यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिहा है, अब म तपाईँहरूलाई बेहुला बेहुली पनि अन्त यहाँनिर देख्न सक्नुहुन्छ दुई भाइको थाली है। अम्बो मैले त भक्कु पाली पठाएको छु, आप कुछ बोलना चाहेंगे? हेलो गाइज, गुड मर्निङ र नमस्ते सबैजनालाई, आशा गर्छु है हजुरहरू एकदमै ज्यादा ठिकै हुनुहुन्छ भन्ने, र म पनि ठिकै नै छु। आज चाहिँ म तपाईँलाई लान्छु हाम्रो किचनतर्फ। यहाँनिर तपाईँलाई किचनमा देखाउनुपर्छ चाहिँ यहाँ भाइले ब्रेकफास्ट गरे अम्मा खाउ खुवाइ त के हो नि त होइन। यहाँनिर किचन चेलेले भइरहेको छ, भर्खर चाहिँ अब गेस्टलाई खानासाना दिएर चाहिँ बसेको है। अब हामी पनि ब्रेकफास्ट गर्ने, यहाँनिर सबै रेडी भइसक्यो। अन्त यहाँ सुरज दाल चाहिँ टेबल बुझ्दैछ यहाँनिर हो, अब सिधै एकछिनबाट तपाईँलाई म देखाउँछु। अन्त यहाँनिर चाहिँ हाम्रो आज गेस्टहरूको चाहिँ चेकआउट छ है, अब तिन दिन बस्नुभएको थियो त्यो भएर चाहिँ अब खत्ता लगाइदिनै पर्छ है। अब यसो अब तिन दिन बस्नुभएको छ, तिन दिन अब आफ्नो जिन्दगीको तिन दिन चाहिँ अब हाम्रो यहाँ होमस्टेमा दिनुभएको छ है। उहाँहरूलाई अब त्यही थ्याङ्कफुल थ्याङ्क्यूको लागि चाहिँ अब है फेरि आउनुहोस् भनेर चाहिँ अब हाम्रो प्रसन्न मामाले चाहिँ खदा लगाइदिनु हुँदैछ यहाँ हाम्रो गेस्टहरूलाई है। यहाँनिर अब पहिला खदाहरू रेडी भइसक्यो, यहाँनिर तपाईँहरू अब देख्न सक्नुहुन्छ हाम्रो गेस्टहरू है। आजको गेस्टहरू यत्रो ज्यादा हुनुहुन्छ हो यहाँनिर यहाँ भएको। अन्त यहाँ हाम्रो सर पनि हुनुहुन्छ, उहाँले चाहिँ अब मेरो फोटो खिचिदिनु भएको छ हो। अन्त सरले डिएसएलआरबाट खिच्नुहुन्छ, म चाहिँ अब यो फोनबाट चाहिँ यस्तो गरेर है यहाँ सबसे सिनियरदेखि सुरु गर्नुहुन्छ हाम्रो मामाले है। यहाँनिर यसरी टक खदा लगाइदिनु हुँदैछ हो। यहाँनिर अब यसरी नै अब सबैजनालाई चाहिँ अब यसरी नै खदा लगाइदिने हामी थियो। यहाँनिर हाम्रो सरहरू भइहाल्यो सबैजना, कस्तो लाग्यो आमै हो अहिले हिन्दीमा के भन्दा बङ्गालीमा बुझेमा सुरज दाई छ सर, एक्सक्यूज मी सर, सर जी आपको इधर कैसा लगा? बहुत बढ़िया लगा, बहुत अच्छा लगा। हम दूसरों को जाके बोलेगा जी फिर इधर आने के लिए, आने के लिए बहुत बढ़िया रिसेप्शन हुआ इधर। थैंक यू सर, सर जी आप कुछ बोलना चाहेंगे? आप कुछ बोलना चाहेंगे? अच्छा बढ़िया, लोगों को अच्छा लगा, मैं दोबारा आऊंगा, फिर मिलेंगे सर, आपको मिल के भी अच्छा लगा, आप सब बहुत ही ज्यादा अच्छे हो। और यहाँ हमारे यहाँ सर आप भी कुछ बोलेंगे? मैं क्या बोलूँ, मैं हम लोग का इधर 9 तारीख को आया है जी, तो 9 से 12 तक इधर ही बुक था हम लोग का। इसको रहन सहन बहुत अच्छा लगा, इसको बिहेवियर भी अच्छा है, हम भी बहुत खुश है। दोबारा जब ऑफ बिट जाएगा हम इधर आएंगे तो हम कोशिश करेंगे यही होम स्टे में आप ठहरेंगे। थैंक यू सर, आपको भी सब कुछ बोलेंगे कि आप इधर ही आके ठहरेंगे। आप कुछ बोलेंगे? ठीक है, थैंक यू, बहुत बढ़िया है, सर्विस बहुत अच्छा है, हम फ्रेंड लोग को रेफर करेंगे। तो आप लोग हमारा होम स्टे का खाना कैसा लगा? खाना बहुत बढ़िया है, बहुत होमली खाना है जी, अच्छा लगा सब कुछ, ये भी अच्छा है, सेवा भी बहुत अच्छा है। तो आपको इधर आके घर का याद तो नहीं आया है? नहीं नहीं, हमको घर जैसे लग रहा है जी, घर हम लोग घर में है, हम लोग को बहुत बढ़िया लगा, होमली अफेयर से। थैंक यू सर, आप कुछ बोलना चाहेंगे? बहुत अच्छा होम स्टे है, यही बार आके सबको बोलेंगे रहने के लिए, सब होम स्टे का सब स्टाफ बहुत अच्छा है। थैंक यू, बहुत सर्विस मिला है। तो आपको घर का याद नहीं आया? नहीं, एकदम याद नहीं आया, यहाँ पर आने से इतना अच्छा लगा, घर के तरह याद, घर के तरह सब चीज है, घर का याद नहीं आया। तो आप लोग आने वाले टूरिस्ट को क्या बोलना चाहेंगे? आने वाले टूरिस्ट को बोलेंगे यहीं पर आइए, यहाँ का सर्विस लीजिए, बहुत अच्छा। थैंक यू, अगर भी एक हम लोग का लगा है, हम लोग वी आर वन फैमिलीज, तो ये हम लोग से देने से हम लोग वाइट ही खादा क्यों देता है बोलने से, फॉर द सेफ जर्नी विल सी यू अगेन, बिकॉज यू आर नॉट माई बैंक बैलेंस, यू आर माई फैमिलीज।
लो दुई भाइ चाहिँ अब सुरज दा र म चाहिँ आज बिहा खान आएको है. अब यहाँ बिहा खानुपर्छ हो. हुन्छ बिहाको डेकोरेसन चाहिँ अब एकदमै ज्यादा मजाले चिनेक चिनेक लाग्छ त यहाँनिर त ए म त्यहाँ होइन यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिहा है. अब म तपाईँलाई बेहुला बेहुली पनि देखाउँछु. आउनुहोस् बेहुला बेहुली पनि देखाउँछु. गीत गर्दैछ नि यहाँनिर चाहिँ पुरा यहाँनिर आजको यहाँ बेहुला चाहिँ हुनुहुँदैन यसो बेहुला खाजन भयो है. डेकोरेसन मजाले गरेको रहेछ यहाँ हो. यस्तो छ सुरज दा. ए ओ सुरज दा यहाँ मोटे हेन्टी फेरि हो. यहाँ सुरज दा जो आउनु न. अब चाहिँ सिधै अब माथि जाने हो. अलिकति हल्लाले गर्दा तपाईँहरू सुन्नुभएको छ सक्दैन थाहा भएन त्यो चाहिँ हो. अब तपाईँहरूलाई म देखाउँछु यहाँनिर चाहिँ देखाउने रहेछ. अनि यहाँनिर चाहिँ अब फोटो खिच्ने हो. ए यहाँनिर सुरज दा फोटो खिच्ने बस्नु. यहाँ अब सुरज दाको चाहिँ फोटो खिच्नु अरे नि यहाँनिर हो. पोस लु त पोस्ट दिनु त कुन चाहिँ दिँदो रहेछ हेरौँ. अब चाहिँ सिधै जाने हामी बुफे है दुईजना गएको. अब माथि म ट्यान्डी यहाँनिर काम सकाइदिँदैछ हो. त्यो छुट्टी रहेछ नि म ट्यान्डीको. त्यही भएर अब तपाईँलाई म देखाउँछु बुफे कस्तो छ यहाँ है. यहाँबाट चाहिँ यस्तो छ भ्यू तपाईँ देख्न सक्नुहुन्छ आजको है. यो अब गीतले गर्दा सायद कपिराइट किन होला. कपिराइट चाहिँ नखाओस् भनेको हो. अब यहाँनिर रहेछ बुफे. आमामा मान्छेको भिड रहेछ नि त अन्त ड्याम्मै रहेछ नि त दा. यहाँनिर भएको बुफे हो. अब चाहिँ लाइन लाग्नुपर्छ के छ कसो छ आइटमहरू हेर्ने होइन. अब यहाँ बुफे भएको यसरी देख्न सक्नुहुन्छ. डेकोरेसन चाहिँ अब एकदमै दामी गरेको कस्तो लाग्यो डेकोरेसन त दामी है. डेकोरेसन चाहिँ मजाको रहेछ मन पऱ्यो हो. अब यहाँ बुफेहरू भएको यहाँ अब चाहिँ खाना खाने. पहिला अब बुफेमा चाहिँ अब पहिला लाइन लागेर प्लेटहरू खापिहाल्ने. त्यहाँबाट फेरि म देखाउँछु तपाईँलाई के हालेको छ हो. त्यहाँबाट हाम्रो मोटी आन्टी हेलो. अनि यहाँ भइगयो बुफे. बुफे चाहिँ मजाले बनाएको रहेछ यसरी बाँसले चाहिँ बिहान बाँसले चाहिँ डेकोरेट गरेको रहेछ. देख्न सक्नुहुन्छ तपाईँ यहाँ हाम्रो यहाँ पवन दाको बिहा हो आज चाहिँ. अन्त यहाँनिर देख्न सक्नुहुन्छ दुई भाइको थाली है. अम्बो मैले त भक्कु पाली पठाएको छु दा. अन्त यति छ तपाईँको त अन्त यहाँनिर चाहिँ मैले के हालेको छु भने भात भयो दाल भयो अन्त चिकन भएको. अन्त यो चाहिँ अब न्युटेलाको चटनी जस्तो भनौँ न. अब यहाँ भयो पनिर मुलाको अचार हो त्यहाँबाट पुलाउ. अन्त यसलाई के भन्छ त पकौडा के हो यो कोक्ता यसलाई चाहिँ भन्छ कोक्ता है. अन्त यहाँ यो पुलाउ भइगयो. अन्त यहाँनिर स्विट्समा चाहिँ छ यहाँ अब पहिला त्यही भए चाहिँ अब खाना खाने सुरज दा छ यहाँ है. हाम्रो यहाँ सन्तोष दा पनि आउनुभएको रहेछ. यस दा हो सन्तोष दा हाम्रो होइन. अनि यहाँ सुरज दा भएको यहाँ मस्किँदै खाँदैछ दा. दा बेहुलापट्टि बेहुलीपट्टि हो दा. कोपट्टि हो तपाईँ ससुरालीपट्टि ससुरालीपट्टि हो है. अब पहिला चाहिँ अब खाना खाने है. त्यस गरौँ कस्तो भएको छ दामी रहेछ है मन पऱ्यो. अब त्यही हो पहिला खाना खाएको थियो त्यहाँबाट खान सक्नु भयो. यताउता देखेको छु नि तपाईँलाई के कस्तो छ हो. पहिला चाहिँ खाना खान्छु त्यसको चाहिँ फुड ब्लग आज लु गाइस अहिले खानासाना खाइभयो है. अब चाहिँ के गर्नुपर्छ भने लेखाउनुपर्छ हो यहाँनिर तपाईँलाई आजको नयाँ भ्लगमा. आजको भ्लगमा चाहिँ है बिहाको एकदम मुखब्याङ भएको छ है. अब त्यो भाइले अब खानासाना खाएर चाहिँ निस्केको अब यहाँ हो. यहाँनिर लेखाउने रहेछ. अब यहाँनिर लेखाइदिइहाल्नुहुन्छ. पहिला लेखाइ पनि भयो है. यी यहाँ आजको बेहुला बेहुली तपाईँहरूलाई देखाउँछु म. यी यहाँ आज चाहिँ यहाँ बेहुला बेहुली आजको यस दा आजको बेहुला बेहुली चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हो. डेकोरेसन चाहिँ अब एकदमै ज्यादा दामी गर्नुभएको रहेछ यहाँनिर है. बेहुला बेहुली देखाइहालेँ माथि अब यस्तो भइहाल्यो. अन्त यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ बार लु दा के खाने दा के खाने हो. खाँदिनँ है हामी खाँदिनँ नि त. अब त्यही भएर अब चल्दैको अब चाहिँ बार सार भन्नेहरू चाहिँ नबस्ने. हामी अब एकदम सुधो मान्छे शुद्ध अब होइन. त्यही भएर अब बार नबसेर चाहिँ अब आज चाहिँ अब सिधै अब होमस्टे जाने. होमस्टे गएर चाहिँ अब
उमटेन के भन्छ लाग देको अब आन्टी हजुर अनि यहाँबाट चाहिँ तर भ्यू चाहिँ अब एकदमै ज्यादा दामी रहेछ नि यहाँबाट चाहिँ हो पवन दाको बिहा चाहिँ यहाँ गर्नुभएको छ पवन दाको घर चाहिँ अलिकति अब पर छ हो अलिकति पर हो अब चाहिँ हामी सिधै अब होमस्टे जाने हो अन्त यहाँबाट यस्तो छ भ्यू लु गाइस अहिले चाहिँ अब बिहाको खाना पचायौँ होइन खानासाना खाएर चाहिँ अब लाग्दै फेरि होमस्टेतर्फ है तपाईँलाई अहिले बाटोमा देखाउनु पर्दा चाहिँ यहाँनिर म चाहिँ कहाँ पुगेँ भन्दाखेरि यो चाहिँ अब माथि अब मन्दिरदेखि अलिकति माथि हो अहिले चाहिँ सुरक्षा र म यहीँ दुई भाइ चाहिँ अब लागिदिँदैछ हल्का होइन बिहा चाहिँ खायौँ मजाले है खानाहरू चाहिँ अब एकदमै मिठो भएको थियो मलाई चाहिँ अब एकदमै मिठो लाग्यो है मन पऱ्यो आम्मा के हो अन्त चार हान्दै गयो त अन्त न्युटलमा हिँड्दैछु र मात्रै नभएम पारेर नि अब चाहिँ त्यही हो होमस्टे जाने अब सिधै तपाईँलाई म होमस्टे गएर भेट्छु किनकि अब गेस्टहरू आएको छैन है गेस्टहरू नआएर चाहिँ अब कामहरू भएको छैन गेस्टहरूलाई खानासाना दिनुपर्छ अरे कुकुर फेरि के भएको अब चाहिँ पहिला होमस्टे जाने लु अहिले चाहिँ सुरज दालाई पनि एकछिन अब घर चिनाइदिएको मेरो हो अब चाहिँ दुबई बिहामा खानासाना खायौँ मजाले अब पर अब होमस्टेमा गएर चाहिँ अब के छ यसो चौता काम गर्नुपर्छ हो र आजको लागि चाहिँ यति नै गाइज है भोलिको ब्लगमा भेटौँ हजुरहरूलाई आज यति नै थियो बिहाको र बिहा बिहान खजालाको देखायो त्यो पनि होमस्टे नै हो खजालाको देखाइदियो हो आजको लागि यति नै गर्छु बाई भोलि भेटौँ।